नमस्ते एनआइटिभी मिडियाको प्रस्तुति भिजन नेपाल टेलिभिजन हेरेर बसिरहनु भएका दर्शकहरू तपाईँहरूमा आज म प्रकाश जापान समाचार लिएर उपस्थित भएको छु। सुरु गरौँ मुख्य प्रसङ्गहरूबाट। बागलुङ समाज जापानको अध्यक्षमा सिद्धार्थ श्रेष्ठ, सफिसियन्ट रेमिटेन्स जापानको सेवा कोरियाबाट सुरु, महिला पुनर्स्थापन केन्द्र निर्माणका लागि जापानले अनुदान दिने, बलराम श्रेष्ठ टोकियोका लागि अवैधानिक वाणिज्य दूत र 8 महिनामा पहिलो पटक जापानलाई व्यापार घाटा। ओल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.oldondemand.net। एनआइटिभी सिसी क्यामेरा, सस्तो, राम्रो र भरपर्दो, सुरक्षित तपाईँको व्यवसाय हाम्रो मनसाय। सी भोइस इन्टरनेसनल कलिङ कार्ड, जापानबाट नेपाल लगायत विश्वभरि कल गर्न र ब्यालेन्स ट्रान्सफर गर्न सी भोइस डाउनलोड गर्नुहोस्, आजै प्रयोग गर्नुहोस्। अनलिमिटेड पकेट वाइफाई सुविधा, राम्रो पनि सस्तो पनि। अनलिमिटेड पकेट वाइफाई सुविधा, राम्रो पनि सस्तो पनि। अब समाचार विस्तारमा। बागलुङ समाज जापानको नयाँ अध्यक्षमा सिद्धार्थ श्रेष्ठ चयन भएका छन्। गत आइतबार टोकियोमा आयोजित अधिवेशनले श्रेष्ठको नेतृत्वमा 23 सदस्यीय नयाँ कार्य समिति चयन गरेको हो। नवगठित समितिको उपाध्यक्षमा प्रेम प्रसाद कणेल, प्रेम आचार्य र महेन्द्र पिसी रहेका छन्। सर्वसम्मत चयन गरिएका नयाँ पदाधिकारीहरूमा महासचिव कृष्ण सुवेदी, सचिवमा विरोध चालिसे तथा राजु केसी र कोषाध्यक्षमा एमा कान्त खडेल र सहकोषाध्यक्षमा शोभा केसी रहेका छन्। त्यसै गरी कार्यकारी सदस्यहरूमा बिना खड्का, दीपक रेग्मी, बसन्त वियोगी, चेतन पौडेल, सुनिता श्री, लक्ष्मी केसी, कृष्ण शर्मा, खगराज सापकोटा, शङ्कर सापकोटा र गोविन्द खड्का चयन भए। 23 सदस्यमा 4 जना सदस्य मनोनित गरिने जनाइएको छ। विगत 5 वर्षदेखि जापानमा नेपाल रेमिट सेवा प्रदान गरिरहेको सिस्क्वायर कम्पनी तथा संसार रेमिट सेवाको सहकार्यमा सञ्चालित रुबिसेन्ट रेमिटेन्स कम्पनीले कोरियाबाट औपचारिक रूपमा कारोबार सुरु गरेको छ। गत महिनादेखि कोरियामा पनि नेपाल पैसा पठाउने कार्य गरिरहेको कम्पनीको औपचारिक उद्घाटन फेब्रुअरी 9 का दिन मोल दिदेमु स्थित रेमिट कार्यालयबाट सुरु गरिने जनाइएको छ। नेपाल राष्ट्र बैङ्कको डेपुटी गभर्नर चिन्तामणि शिवाकोटी, नेपाल राष्ट्र बैङ्कका विदेशी विनिमय व्यवस्थापन विभागका काम निर्देशक मीना अधिकारी, नेपाली दूतावासका श्रम सहचारी डेलीराम वास्तुला, एनआरएनए कोरियाका अध्यक्ष लक्ष्मी गुरुङ, संसार रेमिटेन्सका निर्देशकहरू केशर गिरी, देवीलाल भण्डारी तथा अन्य कोरियामा रहेका विभिन्न विशिष्ट नेपाली समुदायका व्यक्तिहरूले रिबन काटेर रेमिटेन्स सेवाको औपचारिक उद्घाटन गरेका थिए। नेपालका लागि जापानी राजदूत मासाशी ओगावाले अपाङ्गता भएका र हिंसाको शिकार भएका महिलाका लागि पुनर्स्थापना केन्द्र निर्माणका लागि अनुदान सम्झौतामा हस्ताक्षर गरेका छन्। अनुदान सम्झौतामा जापानी दूतावास र नेपाल अपाङ्ग महिला सङ्घका अध्यक्ष निर्मला धिताले हस्ताक्षर गरेका हुन्। काठमाडौँ महानगरमा अपाङ्गता भएका महिलाहरूका लागि पुनर्स्थापना केन्द्र निर्माण परियोजना आर्थिक वर्ष 2017 लागि जापान ग्रान्ट एसिस्टेन्ट फर ग्रास रुट ह्युमेन सेक्युरिटी प्रोजेक्ट्सको अनुदानमा निर्माण हुन लागेको हो। उक्त परियोजनाका लागि कुल अनुदान 89,236 अमेरिकी डलर अर्थात् 90 लाख नेपाली रुपियाँ रहेको छ। हिंसाबाट पीडित अपाङ्ग महिलाका लागि पुनर्स्थापित केन्द्रको 2 तलाको निर्माण उक्त परियोजना सघाउनेछ। उक्त भवनको 2 तलाको निर्माण भने महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय र अन्य दाताहरूको सहयोगमा निर्माण भएको थियो। डिजिपीको अनुदान उक्त भवनको 2 तलाको कोठा, भान्सा, डाइनिङ, स्टोर, कार्यालय र शौचालय निर्माणमा प्रयोग गरिने जनाइएको छ। अब जापान न्यूजमा एकैछिन व्यापारिक विश्राम। विदेशमा पनि नेपाल टिभी कसरी? सजिलो छ, टिभी तपाईँले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने worldondemand.tvमा जानुहोस्, सब्सक्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्। एचडिएमआई केबल एसटिभीबाट टिभीमा जोड्नुहोस्, हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्। मोबाइलमा पनि हेर्न सक्नुहुन्छ। मोबाइलमा पनि आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो एप्लिकेसन वर्ल्ड अन डिमान्ड डाउनलोड गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्। विश्रामपछि पुनः स्वागत छ। अब केही बाँकी प्रसङ्ग।
नेपाल चेम्बर अफ कमर्सले जापानको राजधानी टोकियोका लागि बलराम श्रेष्ठलाई अवैतनिक वाणिज्य दूत तोकेको छ। नेपाल जापान बीच व्यापार लगानी तथा पर्यटन प्रवर्धन गर्न चेम्बरको तर्फबाट आवश्यक भूमिका निर्वाह गर्न श्रेष्ठलाई अवैधानिक वाणिज्य दूतको जिम्मेवारी तोकिएको महासचिव राष्ट्रभूषण चकुवाजीले जानकारी दिए। कर्पोरेट तथा अन्तर्राष्ट्रिय कानुन व्यवसायका रूपमा 20 वर्षदेखि जापानमा कार्यरत श्रेष्ठ जापान नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष समेत रहेका छन्। समृद्ध राष्ट्र निर्माणका लागि जापानको प्राविधिक तथा लगानी नेपालको आवश्यक रहेको उनले उक्त अवसरमा बताएका थिए। जापान लगायत विश्वका 18 शहरमा अवैधानिक वाणिज्य दूत नियुक्त गरी व्यापार प्रवर्धन एवं लगानी आकर्षक वातावरण बनाउन लागि चेम्बरले जनाएको छ। निर्यातको आयभन्दा फसिलको आयात बढी भएपछि 8 महिनामा पहिलो पटक जनवरीमा जापानलाई व्यापार घाटा भएको सरकारको तथ्याङ्कले सोमबार देखाएको छ। गत वर्षको मे महिनामा विश्वकै तेस्रो ठूलो अर्थतन्त्र रहेको जापानलाई 88.70 करोड डलर व्यापार घाटा भएको अर्थ मन्त्रालयले जनाएको छ। 12.2% वृद्धि भएर निर्यात 6.8 अर्ब 60 करोड येन पुगेको छ भने आयात पनि 7.9% वृद्धि भएर 7.2 अर्ब 90 करोड येन पुगेको छ। तेल, मेडिकल सामग्री र प्राकृतिक ग्यास लगायतको आयात खर्चमा वृद्धिले घाटा भएको मन्त्रालयले जनाएको छ। अमेरिकाबाट प्राकृतिक ग्यास, अर्ग्यानिक रसायन र चिकित्सक सामग्रीको बढ्दो आयातले अमेरिकासँगको व्यापार नाफा घटेर 12.3% पुगेको जनाइएको छ। चीनको व्यापार नाफा मुख्य चासो भएको अमेरिकाको लागि जापानसँगको 1990 दशकसम्मको व्यापार पत्तीको चासोमा केही कमी आएको छ। आफू र आफ्नो समूहले अन्डाको सेतो भागबाट लिएको प्रोटिनको प्रयोगबाट कार्बन मुक्त ऊर्जा विकास गर्ने तरिका पत्ता लगाउन जापानी वैज्ञानिकहरू सफल भएका छन्। ओसाक सिटी युनिभर्सिटीका प्राध्यापक रहेका युसुके यामादाले उनको समूहको उक्त प्रोटिनबाट क्लिन एनर्जीको प्रमुख स्रोत हाइड्रोजन निकाल्ने विधि पत्ता लगाएको बताएका छन्। यो नयाँ विधिले पानीबाट हाइड्रोजन निकाल्ने उद्देश्यको नजिक लागेको यामादाले एएफपीलाई जानकारी गराएका थिए। यसले भविष्यमा हाइड्रोजन उत्पादनका लागि बाटो खोल्ने उनको मत रहेको छ। यसले अक्सिजनसँग प्रतिक्रिया गर्दा हाइड्रोजनले विद्युत उत्पादन गर्दै पानी र तापमात्रा उत्सर्जन गर्नेछ। तर अहिले भने हाइड्रोजनको उत्पादन प्राकृतिक ग्यास र फसिल्सको प्रयोगबाट गरिन्छ जसले खतरनाक उत्सर्जन गर्ने गरेको छ। यसलाई प्रयोगशालामा फसिल्स बिना पनि उत्पादन गर्न सकिने र यो विधि पहिले पनि वैज्ञानिकहरूले तरल पदार्थको परमाणु विशेष प्रतिक्रियाबाट गरिसकेको यामादाले बताएका छन्। हवस् त आजलाई जापान समाचार यति नै। जाँदा जाँदै मुख्य प्रसङ्गहरू। बागलुङ समाज जापानको अध्यक्षमा सिद्धार्थ श्रेष्ठ, सुफिसियन्ट रेमिटेन्स जापानको सेवा कोरियाबाट सुरु, महिला पुनर्स्थापन केन्द्र निर्माणका लागि जापानले अनुदान दिने बलराम श्रेष्ठ टोकियोका लागि अवैधानिक वाणिज्य दूत र 8 महिनामा पहिलो पटक जापानलाई व्यापार घाटा। ओल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.oldondemand.net NITVCC क्यामेरा सस्तो, राम्रो र भरपर्दो, सुरक्षित तपाईँको व्यवसाय हाम्रो मनसाय। सी भोइस इन्टरनेसनल कलिङ कार्ड जापानबाट नेपाल लगायत विश्वभरि कल गर्न र ब्यालेन्स ट्रान्सफर गर्न सी भोइस डाउनलोड गर्नुहोस्, आजै प्रयोग गर्नुहोस्। अनलिमिटेड पकेट वाइफाई सुविधा, राम्रो पनि सस्तो पनि। अनलिमिटेड पकेट वाइफाई सुविधा, राम्रो पनि सस्तो पनि। मुख्य जापान प्रसङ्गसँगै यो सातालाई जापानका विभिन्न समाचार गतिविधिहरू यति नै। हामी विभिन्न समाचार बुलेटिनहरू लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सम्पूर्ण जापान समाचार युनिटसहित म प्रकाशलाई पनि बिदा दिनुहोस्। नमस्ते।